ओके, गुड इभिनिङ एभ्रिवान। र सबैजनालाई स्वागत छ यो रात्रिकालीन समयमा। आज हामीले लोकसेवा आयोगले आज मात्रै लिएको नायब सुब्बा पदको प्रथम पत्रको जुन परीक्षा थियो र सोही प्रश्नको सोही परीक्षाको प्रश्नपत्र चाहिँ आज हामीले सल्भ गर्ने भएका छौँ। त्यसमा हामीले नायब सुब्बा पदको आइक्यूको क्वेसन आन्सर डिस्कसन क्लास गर्ने भएका छौँ। यद्यपि यसको प्रश्नको उत्तर हामीले दिउँसो हाम्रो सिलेट नेपालको फेसबुक पेजमा राखिसकेका थियौँ। तथापि कसैलाई फेरि पनि थप कन्फ्युजन भयो भने ताकि भोलि हेर्नलाई सहज होस् भन्नका लागि चाहिँ मैले अहिले भर्खरै एउटा सूचना जारी गरेर तपाईँलाई यो सेसन सुरुवात गर्ने कोसिस गरेको छु। सर जोडिसक्नु भएको छ। अब विलम्ब नगरिकन तपाईँहरूलाई यो प्रश्नतर्फ लिएर जान्छु। सर नमस्कार। सर नमस्कार। सर नमस्कार सर। ओके, अब सुरु गर्नुपर्छ होला हजुर। हस्, थ्याङ्क यू सर, थ्याङ्क यू सो मच सर। हस्, थ्याङ्क यू। सबैजना नमस्ते, नमस्कार। आज भर्खर मात्रै भएको नायब सुब्बाको एक्जाम फर्स्ट पेपरको आइक्यू फिडब्याक सेसन तपाईँहरूलाई म अहिले गराउँदैछु। जुन बेला मैले यो स्लाइड तयार गरेँ, विद्यार्थीहरूबाट पाएको जानकारी अनुसार बनाएको क्वेसन हुनाले अप्सन यताउता हुन सक्छ र केही क्वेसनमा भने थोरै भाषाहरू पनि जस्ताको तस्तै नभएको पनि हुनसक्छ एक दुईवटा क्वेसनहरूमा, किनकि विद्यार्थीले जति सम्झनु भयो त्यो अनुसार उहाँहरूले पठाएको र दिएको जुन क्वेसन अनुसार यहाँ हामीले सेट गरिएको छ। त्यसलाई हामी जस्तो मैले पाएँ त्यसलाई यहाँ प्रत्येक क्वेसन देखाउने छु र त्यसको सल्युसन पनि दिनेछु। र त्यसको साथसाथै तपाईँहरूलाई के पनि एउटा कुरा भन्न चाहन्छु भने हामीले विगतमा जति पनि क्वेसनहरू तपाईँहरूलाई गराएका थियौँ, जति पनि क्लासहरूमा क्वेसनहरू सिडेप नेपालबाट हामीहरूले गराएका थियौँ, त्यही पेरिफेरीमा रहेर र केही क्वेसन जस्ताको तस्तै पनि आएको कुरा तपाईँलाई थाहा छ। र एउटा कुरा हुन त हामीले बाहिर बोल्दा क्वेसन इजी देख्यौँ, सजिलो देख्यौँ, त्यो भित्र गएर समस्या त आफ्नो ठाउँमा छ हो। त्यसैलाई मेन्टेन गर्नको लागि र भित्र समस्या नआओस् भन्नको लागि हामीले तपाईँहरूलाई हरेक समयमा दिने एक्जामहरूलाई एकदमै अनुशासित र मर्यादित ढङ्गले लागेर रेगुलर मेहनत गर्नुहोला भन्ने आश गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र मैले क्वेसन सुरु गरेँ आजको। यहाँ मैले ऱ्यान्डमली नम्बरहरू हुनसक्छ, त्यसलाई क्वेसन नम्बर 1 बाट ठ्याक्कै ओके हेर्नुहोस् है, यहाँबाट ठ्याक्कै सिस्टम। यसमा मैले एउटा क्वेसन 1 बाट यस्तो गराएको छु, दुईवटा सङ्ख्याहरूको अनुपात 5:7, त्यहाँ सायद 7:5, 5:7 दुईवटा आएको थियो। मैले एउटा यसलाई लेखेँ, जे भए पनि कुरा एउटै नै छ। दुईवटा सङ्ख्याहरूको अनुपात के छ अरे 5:7 छ र ती सङ्ख्याहरूको फरक 60 छ। फरक के छ अरे 60 छ। त्यसको मिनिङ फरक भनेपछि तपाईँ बुझ्नुहोस् यसको दुईवटाको डिफ्रेन्स हो। यो दुईटाको डिफ्रेन्स चाहिँ के छ अरे 60 भनेको यसको डिफ्रेन्स 2 हो। 5 र 7 को फरक 2 भाग भनेको 60 रहेछ। एक्ज्याक्टली 2 1 जा 2, 2 3 जा 1 भाग भनेको 30 हो भने तपाईँ बुझ्नु पर्यो 5 भाग कति हो त? 5 भाग भनेको 3 × 5, 3 × 5 = 15, 150 भयो। 7 भाग भनेको 7 का 21, 210 भने 7 भाग भनेको 210 भयो। 150 एन्ड 210 अप्सन सी आन्सर। धेरैले गर्नु भएको छ, राम्रो छ, सजिलो क्वेसन पनि छ। फरक भनेर फरक गरे, सम भने सम गर्थ्यो। त क्वेसनले के भन्छ हामी त्यही नै गर्यौँ है। ओके, यो क्वेसनमा हेर्नुहोस् त, फाइन्ड अड वन आउट, नमिल्ने निकाल्नुहोस् भनेको छ। नमिल्ने निकाल्नुहोस् भनेको छ। यसमा के दिएको छ हेर्नुहोस् त, 23, 41, 61 र 87 दिएको छ। एक्ज्याक्टली यो सबै सेटअप के हो त? प्राइम नम्बर नै प्राइम नम्बर हो भने 87 प्राइम नम्बर होइन, किनकि 87 15 लाई 3 ले डिभाइड जान्छ। यसको सम गरे भने 15 आउँछ। 15 भनेको 3 को टेबलमा परेपछि यसलाई 3 डिभाइड गरिहाल्छ। यो प्राइम नम्बर होइन, अरू के हो त? सेट अफ प्राइम नम्बर्स हो है। सो आन्सर अप्सन डी इज द फाइनल आन्सर। नेक्स्टमा यसमा पनि अड वन आउटबाटै क्वेसन गरेको छ। कन्क्लुजन, सर्च, इन्भेस्टिगेसन, एनालिसिस। यो सर्च, इन्भेस्टिगेसन, एनालिसिस सबै के हो? यो खोजीसँग सम्बन्धित कुरा हो। यो सबै एक किसिमको के हो? सर्चमै हो। खोजी गर्नुसँग सम्बन्धित कुरा भयो भने कन्क्लुजनको निचोड हो। लगभग खोजी एक्सपेरिमेन्ट गरिसकेपछि आएको फाइनल रिजल्ट भनेको कन्क्लुजन हो भने सर्च, इन्भेस्टिगेसन, एनालिसिस भनेको प्रोसेस अफ एक्सपेरिमेन्टको प्रोसेसमा गरिने प्रक्रिया हो भने कन्क्लुजनमा त्यसको निचोड हो। त्यही भएर
कन्क्लुजन भनेको एउटा रिजल्ट जस्तो कुरा भयो भने यिनीहरू चाहिँ के हो एउटा एक्सपेरिमेन्ट गर्ने सिस्टम बिचको प्रोसेस हो खोजी गर्नु कुरा हो सो आन्सर इज अप्सन ए ठीक छ अप्सन ए भयो कन्क्लुजन भनेको एउटा रिजल्ट जस्तो भयो भने त्यो रिजल्ट ल्याउनको लागि बिचमा गरिने प्रोसेस भनेको सर्च इन्भेस्टिगेसन एनालिसिस भयो सो आउट भनेको अप्सन के रहेछ ए रहेछ राइट अप्सन त्यहाँ जसरी पनि हुन सक्छ यो सिक्वेन्समा मैले राखेको छु क्वेसन नम्बर 4 मा हेर्नुस् त के देख्नुहुन्छ यस्तो प्याटर्न क्वेसन छ जुन मैले नायब सुब्बालाई बिहान आज पनि यो क्वेसन गराएको थिएँ यही ठ्याक्कै मोडल क्वेसनहरु एबीसी हेर्नुस् त्यहाँ के दिएको छ भने यसमा थ्यांक यू के गर्नुस् भने एबीसी हेर्नुस् यहाँ सिम्पल एबीसी मैले यस्तो गरे एबीसी यहाँ छ बीचमा मैले हेरे बीसीडी गराइदिए त्यसपछि सीडीई भयो डीईएफ छ डीएफ छ हेर्नुस् त के भइराखेको छ भने यहाँ सी आयो डी आयो ई आयो एफ आइराछ सीडीईएफ रेगुलर आछ र हरेक तीनटाको सेटमा आछ भने जस्तो हामी के बुझौं भने यहाँ पनि तीनटाको सेट छ तीनटा छ भने त एफ पछि यहाँ के आउने एफ पछि जी आउने एच आउने आई आउने जे आउने के आउने यल आउने तर लास्टको एलिमेन्ट सबै लास्टको एलिमेन्ट हो तर हरेक तीनटाको सेटमा आउँछ भने त यो पनि तीनटा हुन्छ हेर्नुस् यहाँ पनि तीनटा नै हुन्छ यहाँ पनि तीनटा नै हुन्छ यहाँ पनि तीनटा यहाँ पनि तीनटा यहाँ पनि तीनटा तपाईलाई सोधेको छ क्वेशनले 30औं लेटरको लेटर सोधेको छ सो 30औं पोजिसनको लेटर भन्दाखेरि कति भयो त 3 6 9 12 15 18 21 24 27 30 ठ्याक्कै 30 मा के पर्दो रहेछ त भन्दा यल पर्दो रहेछ भन्ने कुरा बुझियो 30 पोजिसनमा के पर्दो रहेछ त भन्दा 30th पोजिसनको भ्यालु भनेको रहेछ लेटरको एल रहेछ है स्मल एल रहेछ यो तरिकाले तपाईले गर्नु भएको छ ओके अब त्यसपछि नेक्स्टमा हेर्नुस् यो क्वेशनमा यो एभरेजको क्वेशन हो यो पनि हामीले सेडेप नेपालमा गराएकै क्वेशन हो यसमा ठ्याक्कै इन्डिया बिक्सबाट यो हस्पिटल मात्रै हालेको हो यहाँ लाइब्रेरी भन्ने क्वेशन छ नेटमा खोज्नु भए पनि पाउनुहुन्छ त्यहीबाट क्वेशन कपी गरेर हालेको हामीले एक्जाममा गराएको क्वेशन पनि हो A hospital question is to hospital has an average of 510 patient on every Sunday. हरेक संडे चाहिँ 510 पेशेन्ट आउँछन् रे and 240 on the other day र अरु दिनमा चाहिँ 240 आउँछन् रे. The average number of patient per day in a month 30 beginning with the Sunday है beginning with Sunday is भन्छ. क्वेशनले के भन्यो भने हरेक आइतबार चाहिँ 510 पेशेन्ट आउने रहेछन् तर स्टार्टिङ सन्डेबाट हुन्छ र 30 को मन्थ भन्ने बित्तिकै तपाईले बुझ्नुस् त कतिवटा सन्डे हुन्छ भन्दा 1 गते सन्डे रहेछ भन्ने बुझियो के रे हरेक 7 दिनपछि सन्डे आउँछ भन्दाखेरि 4 * 7 गर्यो भने 4 7 जा 28 29 29 गते पनि सन्डे भयो 30 गते त तपाईको मन्डे भयो भन्ने बित्तिकै सुरुको एउटा सन्डे र बीचका अरु 4 वटा सन्डे गर्दाखेरि जम्मा जम्मी 5 वटा सन्डे हुँदो रहेछ 30 को मन्थ बिगिनिङ विथ के भयो भने सन्डे भयो भने सो सन्डे हरेक सन्डे आउने भनेको पेशेन्ट भनेको 510 रहेछन् र त्यसपछि 30 को महिना हो भने त 5 वटा सन्डे हो भने बाँकी 25 वटा दिन भनेको त अरु दिन हो अरु दिनमा चाहिँ 240 जनाको दरले आउँदा रहेछन् एभरेज यसरी भने हामीलाई क्वेशनले के सोध्छ एभरेज सोध्छ एभरेज नम्बर अफ पेशेन्ट पर डे इन अ मन्थ अफ 30 भनेको 30 दिनको एभरेज कति त भनेर क्वेशनले सोधेको हो तपाईलाई यसरी क्वेशनले सोधेको हो है यसमा सिम्पल तपाई हेर्न सक्नुहुन्छ सजिलो तरिकाले गरौँ है त मैले के गर्छु भने यो 0 र यो 0 एकैचोटी काट दिन्छु ठीक छ 3 ले काट्नुस् त 3 17 जा 51 3 8 जा 24 28 25 8 जा 24 200 17 5 जा 85 this gives the answer 285 हो कि होइन है 285 अप्सन डी मा छ एक्जाममा कहाँ थियो मैले डी मा सेट गरेको छु अप्सन डी इज द करेक्ट आन्सर हो अप्सन डी इज द राइट आन्सर ठीक छ ओके त्यसपछि यो क्वेशन नम्बर 6 मा हेर्नुस् त क्वेशन नम्बर 6 मा समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस् भनेको छ क्वेशनले समूहमा नमिल्ने चित्र भनेको छ यसबाट तपाईले के गर्नुपर्छ भने यो ब्ल्याक डटबाट
क्लकवाइजमा नजिकमा पाइने यो सेतो थोप्लो, नजिकको डिस्टेन्समा रहेको व्हाइट सर्कल, ब्ल्याक सर्कलबाट के छ क्लकवाइजमा छ, ब्ल्याक सर्कलबाट क्लकवाइजमा नजिकको सेतो सर्कल छ, ब्ल्याक सर्कलको क्लकवाइजमा नजिकको सेतो सर्कल छ भने ब्ल्याक सर्कलको एन्टी क्लकवाइजमा नजिकको सेतो सर्कल छ। सबै क्लकवाइज डिरेक्सनमा ब्ल्याक सर्कल पछि व्हाइट सर्कल भेटिन्छ, हरेकमा के छ क्लकवाइज प्याटर्नमा भेटिन्छ भने डी मा के छ त यो एन्टी क्लकवाइज प्याटर्नमा छ। त्यही भएर के भइदियो अप्सन डी चाहिँ के भयो आउट भइदियो है, अप्सन डी आउट भयो। ठीक छ, अप्सन डी आउट भयो। ओके, अब त्यसपछि यसलाई ओके यसमा नेक्स्टमा हेर्नुस् त, क्वेशन नम्बर 7 हो। क्वेशन नम्बर 7 हो, तपाईले यो गराएकै सबै क्वेशनहरु प्याटर्नहरु छ, कतिको एक्जाममा गर्नुभयो, त्यहाँ समय कतिको नपुग्न सक्छ, गराएकै आएकै पनि कतिलाई अप्ठ्यारो पर्यो होला, टाइम म्यानेजमेन्ट अप्ठ्यारो भयो कि त्यसले जनाउँछ कि तपाईको प्रिपरेसन एक्जामको पोइन्ट अफ भ्यूले नै गर्नुपर्छ भन्ने जनाउँछ अञ्जन। गुड बाई। ओके, कुनै सामानलाई रु 18,000 बाट 20% छुट दिई बिक्री गर्दा 4% नोक्सान हुन्छ भने उक्त सामानको क्रम कति भन्छ। हरेक क्लासमा यो मैले तेस्रो चौथो क्वेशन गराउँदाखेरि यो प्याटर्न क्वेशन गराउँथे। हरेक मोडलहरु तपाईहरुलाई जतिले हेर्नु भएको छ, क्लास लिनु भएको छ, तपाईलाई थाहा छ, त्यसमा भन्नु केही पनि छैन। तर पनि यसको सिम्पल आन्सर के रहेछ भने 18,000 बाट 20% छुट दिने भने के भन्नुस् त, 18,000 बाट 20% छुट दिने भने कतिमा बेच्ने रहेछ भन्नुस् त, 80% मा बेच्ने रहेछ। हेर्नुस्, यो 80% मा बेच्ने हो, तर यसरी बेच्दा बेच्नु भनेको यो के हो त 4% घाटा हुनु हो। यसरी बेच्नु भनेको 4% घाटा हुनु हो भनेको त 80% भनेको यो लेख्नुस् त, नलेखे नि हुन्छ, मैले लेख्थे। यो भनेको खास केसँग इक्वल रहेछ भने 96% सँग इक्वल छ, किनकि यो भनेको 4% घाटा हो नि त। 96% सँग इक्वल छ, 1% को आउँछ इन्टु फेरि पनि 100 गर्छु, किनकि क्वेशनले के सोधेको छ भने सीपी सोधेको छ, क्रय मूल्य भनेको किनेको मूल्य सोध्छ, त्यो भने के भयो त 100% भयो। यसले यसलाई क्यान्सल गर्नुस्, सामान्य क्याल्कुलेसन गर्दा हुन्छ। यसमा 8 1 जा 8, 12 8 जा 96, 12 8 96 हैन त। यसमा सिम्पल काट्दियो भने 2 6 जा 12 हुन्छ, 2 5 जा 10 हुन्छ, 6 3 जा 18 हुन्छ, 3 5 जा कति भयो 15 भयो। 15,000 यसको के रहेछ फाइनल आन्सर रहेछ ₹15,000 है, ₹15,000 यसको आन्सर रहेछ। ठीक छ। अब त्यसपछि भने यो म्याट्रिक्समा हेर्नुस् त, यो प्याटर्नले तपाईलाई क्वेशन गरिएको थियो, यो प्याटर्नले क्वेशन गरिएको थियो। यहाँ देख्न सक्नुहुन्छ के गरेको छ यसमा भने यो 3 ठाउँमा प्रश्नवाचक चिन्ह छ, यहाँ छ र यहाँ छ र यहाँ छ। कुन वाट कहाँ र्यान्डमली राख्ने होइन, त्यो आन्सर कस्तो मजाले हेर्नु न, यसरी राखेको छ। यो वेमा हाम्रो आन्सर हुनु पर्यो भन्ने कुरा हो। यो वेमा आन्सर खोज्नु पर्यो हामीले। अब यसमा तपाईलाई के क्वेशनले गरेको छ, के दिएको छ यसमा थाहा देख्नु भएको छ। सिम्पली यो 10, यो इलिमेन्टको यो 10 र यो 5 जोड्नु भयो भने 15 आउँछ। यसको सम 15 हो। यो भन्नु नै 9 + 6 को सम पनि हो, यो पनि 15 हो। त्यस्तै गरेर 8 यहाँको इलिमेन्ट 1, 8 र 1 जोड्दा 9 आउँछ, 9 आउँछ। सेम वेमा यो जोड्दा 9 आयो, यो दुईटाको सम के आयो 9 आएको छ भने 6 र 3 पनि के आछ 9 नै आएको छ। देख्नु भएको छ अञ्जन हो बाबु। ल त्यसो हो भने यहाँ हेर्नुस् त, सिम्पल तपाईले बुझ्न सक्नुहुन्छ। 5 + 7 12 आउँछ, 1 छ भने हामीलाई के चाहियो भन्नुस् त 12 छ। तब उता 1 छ भने 1 + x दिस गिभ्स एउटा भ्यालु कति 11 हुनु पर्यो। माथि टप यो इलिमेन्ट 11 हुनु पर्यो भने त यो दुईटा भएन, यो के यो हुन्छ के यो हुन्छ। यो अप्सन चेक गरेला 11 हो भने यो 11 राखे भने यहाँ इलिमेन्ट के राख्ने, यहाँ 12 राख्दै हेर्नुस् त, यहाँ 12 राख्थे, यहाँ 4 राखे, के भयो मिल्छ। यो 12 + 1 जोड्दा पनि 13 आउँदो रहेछ, 9 + 4 जोड्दा पनि के आयो 13 आयो है, 13 आयो। फर्स्ट र लास्टको इलिमेन्ट र बीचका मिडल इलिमेन्टहरुको सम के रहेछ इक्वल रहेछ। यो म्याट्रिक्समा यसरी क्वेशन सेट गरिएको थियो है, यसरी क्वेशन सेट गरिएको थियो।
अप्सन बी आन्सर हो, अप्सन बी हो। फर्स्ट र लास्टको इलिमेन्ट र बीचका दुईटा इलिमेन्टहरूको जुन सम छ त्यसलाई के गरिएको छ, इक्वल गरिएको छ। अब त्यसपछि हेर्नुहोस् क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9 मा यो हामीले पटक पटक राखिरहेको, तपाईको एक्जाममा राखिरहेको क्वेसन हो। यो म्याट्रिक्सको यसमा मैले यसरी बनाइदिएछु। यसमा हेर्नुहोस् त के देख्नु भएको छ भन्नुहोस् त। यसमा के देख्नु भएको छ भने तपाईहरूले जस्तो यो फर्स्ट रोमा जुन जुन इलिमेन्टहरू छ हेर्नुहोस् है। फर्स्ट रोमा यो रो 1 मा जुन जुन इलिमेन्टहरू छ त्यही ती इलिमेन्टहरू हामीले थर्ड रोमा पनि देख्न सक्छौं। ठीक छ, थर्ड रोमा पनि देख्न सक्छौं। यहाँ र यहाँ यसरी हेर्दाखेरि फर्स्ट रो र थर्ड रोको इलिमेन्ट सेम देख्न सक्छौं। गुड। सेकेन्ड र फोर्थ को सेम देख्न सक्छौं, किनकि यो सर्कल हामीसँग यो प्लस टाइपको यो पनि छ, यो पनि यहाँ यो इलिमेन्ट यहाँ देख्न सक्छौं भने हामीलाई यो दुईटा चाहियो कि चाहिएन भन्नुस् त। यो दुईटा चाहियो, यो दुईटा चाहियो भने यो दुईटा भनेको स्क्वायर बक्स र ट्रायंगल भएको हामीसँग, स्क्वायर बक्स र ट्रायंगल भएको हामीसँग के छ, यहाँ मात्रै छ है, यहाँ मात्रै छ। अर्को अटोमेटिक मिल्नु पर्यो, होइन भने तलको चेक गरेको भए हुन्थ्यो। यो इलिमेन्ट यहाँ सर्कल सर्कल मिलेको छ, थोप्लोसँग यो थोप्लो सर्कल भित्र थोप्लो मिल्यो, यो डटसँग ओन्ली डट मिल्यो भने हामीलाई यो इलिमेन्ट चाहियो। यो चाहियो भने त यो भनेको ट्रायंगलमा माथि के हुने त, एउटा यसरी थोप्लो हुने, ब्ल्याक डट हुने, जुन अलरेडी यहाँ छ है। जसरी चेक गर्दा पनि हुन्छ। अप्सन ए यसको आन्सर हो। अप्सन ए मैले यहाँ ए मा सेट गरेको छु, त्यहाँ तपाईको एक्जाममा कहाँ थियो। ओके, अब यो क्वेशन भने हाम्रो खर्दारको फर्स्ट पेपरमा तपाईको यसको ब्याक अगाडि लेफ्टमा प्लस राइटमा माइनस गरेर सोधेको थियो। यसमा लेफ्टमा माइनस राइटमा प्लस गरेर सोधेको छ, त्यही क्वेशन हो। त्योभन्दा अगाडि पनि लोकसेवामा सोधेको क्वेशन हो। अल्फाबेट त फरक छ। METL मेटल हेर्नुस् त। METL मेटल भनेको एउटा दुईटा तीनटा चार पाँचवटाबाट 2 4 6 8 10वटा इलिमेन्ट हुँदैछ भने थ्यांक यू। यसमा हामीले के गरेको छ भने सिम्पली बुझ्दाखेरि METAL मेटल, यसलाई के गरेर कोड गर्यो भने नि यम भनेको यम को लेफ्टमा यम भन्दा सानो यल, एम पछि आउने इलिमेन्ट एन हो। ई भन्दा सानो डी हुन्छ, ई पछि आउने के भयो एफ भयो। टी भन्दा सानो एस, टी पछि आउने यू। ए भन्दा सानो के भयो जेड भयो, ए पछि आउने बी भयो। ए मा एक कम गरेको के सानो भने इमिडिएट ब्याकको भनेको एन्टी क्लकवाइज भनेको ए मा एक घटायो भने 0 हुन्छ, 0 भनेको जेड भयो। ए बाट एन्टी क्लकवाइज इमिडिएट एन्टी क्लकवाइज र क्लकवाइज भनेको छ, अरु नयाँ छैन। यल मा एक स्टेप एन्टी क्लकवाइज के भयो, क्लकवाइज इमिडिएटली भनेको यम भयो। सिस्टम बुझेपछि त हामीलाई समस्या छैन। टीएसटी टेस्ट को निकाल्ने है, टीएसटी टेस्ट को निकाल्नु पर्छ तपाईहरुले। यसमा सिम्पल एक स्टेप एन्टी क्लकवाइज ब्याकमा यस आउँछ, टी पछि लगातार यू आउँछ, ई पछि एक ब्याकमा डी आउँछ, ई डी पछि ई पछि एफ आउँछ, एस यू पछि डीएफ भनेको हामीसँग एउटा मात्रै अप्सन छ। अप्सन बी द करेक्ट आन्सर हो। अप्सन बी राइट आन्सर हो। भेरी गुड। अरु बाँकी कन्टिन्यू मैले गर्नु परेन है। अब यसपछि हेर्नुस् त क्वेशन नम्बर 11 मा यस्तो भनेको छ, इफ इन्टु मल्टिप्लाई मिन्स माइनस, प्लस मिन्स डिभाइड, डिभाइड मिन्स प्लस, माइनस मिन्स मल्टिप्लाई, देन यसको रिजल्ट हामीले डिटरमाइन गर्नुपर्ने है त। अब के बुझ्नुस् तपाईहरुले नि, डिभाइड मिन्स के हो त, ए बाट बी मा जाने हो। डिभाइड मिन्स प्लस, प्लस 10, माइनस मिन्स के हो, माइनस मिन्स इन्टु, इन्टु 3, प्लस मिन्स के हो, प्लस मिन्स डिभाइड, डिभाइड 5, इन्टु मिन्स के हो, इन्टु मिन्स माइनस, माइनस 6। यसको रिजल्ट सिम्पली हामी क्याल्कुलेट गर्ने है त। यसमा 8 प्लस 10 इन्टु 3/5 माइनस 6 छँदैछ। 5 2 जा 10 इन्टु पहिला डिभाइड को काम गर्नुपर्छ, बीओडी बदमास रु लगाउँदाखेरि पहिला डीएमएस डिभाइडलाई गर्दिए, त्यसपछि इन्टु गरे। 3 2 जा 6 प्लस 6 माइनस 6 क्यान्सल। यसको आन्सर 8 भन्दा समस्या हुँदैन हैन कसैलाई। नभए 8 प्लस 6 माइनस 6 दिस गिव्स इक्वल टु आन्सर 8 छ। अप्सन सी मा राखेको छु मैले। ओके, अप्सन सी मा राखेको छु है। यो क्वेशन नम्बर 12 हो। यो पनि ठ्याक्कै इन्डिया बिक्स को कपी पेस्ट क्वेशन हो। हामीले यो सेटमा पनि गराइसकेका थियौं। इन्डिया बिक्स को यो सेम टु सेम क्वेशन नै हो।
फाइन्ड द मिसिङ नम्बर भनेको छ यसमा बिचको यो क्वेसन मार्कलाई निकाल्ने बाहिरको साइडहरुको इलिमेन्टहरुलाई के गरेको छ यसमा हेर्नुस् त सबै जोडेको छ 6 थ्यांक यू 6 + 2 8 8 3 11 2 13 हो सबै जोड्दा के आयो 13 आउँछ 13 को स्क्वायर 169 - 1 गरे भने 168 आउँछ सबै इलिमेन्टहरुको सममा त्यसको स्क्वायर गरेछ र -1 गरेछ 5 3 8 2 10 11 को स्क्वायर 121 - 1 120 सेम वेमा 3 2 5 5 10 को 14 हुन्छ 14 को स्क्वायर -1 भने के हो त 100 196 - 1 को 195 हुन्छ यसको राइट आन्सर ठीक छ सबै नम्बरहरुलाई जोडेको छ त्यो जोडिसकेपछि यसको स्क्वायरमा 1 लाई घटाइदिएको छ है त ओके यसरी प्र्याक्टिस गर्नुस् जस्तो क्वेशन नम्बर 13 मा हेर्नुस् त क्वेशन नम्बर 13 मा के दिएको छ भने तपाईलाई डबल सिरिजबाट क्वेशन गरेको छ डबल सिरिजबाट क्वेशन गर्दाखेरि 9 को डबल 9 टु द 18 18 टु द 36 टु द 72 टु द 144 त्यसपछि हामीलाई सोधेको छैन युज गर्नु परेन अर्कोबाट हेर्यो भने 8 बाट 6 2 ले घटेको एक्ज्याक्टली 6 बाट 4 2 ले घटेको 4 बाट 2 2 ले घट्यो फेरि 2 मा 2 घट्दा 0 भयो कि भएन डबल सिरिजमा 8 6 4 2 हेर्यो भने व्हाट भनेको त हो नि यो 2 को डिफरेन्स छ यो पनि 2 को डिफरेन्स छ यो पनि 2 को डिफरेन्स छ भने फेरि 2 मा फेरि 2 नै घट्दा 0 आउँछ हैन र सो आन्सर अप्सन डी इज द करेक्ट आन्सर हो अब क्वेशन नम्बर 14 मा हेर्नुस् त क्वेशन नम्बर 14 मा हेर्नुस् त यसमा थोरै डायमन्ड शेपको जस्तो थियो के हो स्ट्रक्चर यस्तो राखेको छ एनीवे यो कुन ब्ल्याक जो बक्सको एलिमेन्ट छ के भएको छ हेर्नुस् त यहाँबाट यहाँ शिफ्टिङ भएको छ फेरि यहाँबाट यता आएको छ यहाँबाट तल आयो अब यता आउने पालो हो यसको मिनिङ के बुझ्दै हुनुहुन्छ भने यो जुन टाइपको छ फिगर छ यसको ब्ल्याक जुन छ यो ब्ल्याक भाग जुन छ नि यो ब्ल्याक पार्टको जुन फिगर छ यो भनेकै भइरहेछ क्लकवाइज 90 डिग्री रोटेसन भइराखेको छ क्लकवाइज 90 डिग्री घुमेको देखिन्छ स्पष्ट कुरा तपाईलाई थाहा छ यहाँ आयो तल आयो यता आउने पालो हो यहाँ आउने भनेको यो भागमा आउनुपर्छ यो भागमा यसरी कालो हुनुपर्छ यो भागमा आउनु पर्यो हैन त यो भागमा देखिनु पर्यो भने त यो भागमा यो त क्यान्सल हुने भइगयो यो क्यान्सल हुने भइगयो यो पार्टमा भनेको एउटा यहाँ पोसिबल देखिन्छ भने यो पनि क्यान्सल भयो एउटा डी मा पोसिबिलिटी देखिन्छ आन्सर बी र डी मा देखेको पोसिबिलिटीमा अब फाइनल आन्सर छुट्याउने एउटा आधार के छ अर्को लाइन पनि छ यो लाइन भनेको यहाँबाट यहाँ जानु भनेको एउटा हाफ र एउटा फुल भनेको वास्तवमा 135 डिग्री हो कि हैन हाफ भनेको 45 फुल भनेको 90 यसरी जसरी बुझ्नुस् हाफ र फुल एन्टिकल गर्नुस् त भनेको 135 हो यहाँ पुग्यो फेरि के गर्नु पर्यो भन्दा यो फुल र हाफ गरेर यहाँ आयो हेर्नुस् त फेरि 135 घुम्यो फेरि आधा र फुल यहाँबाट आउनु पर्यो यो यहाँ आकै छ यो लाइन गकै छ अब त्यसो भए तपाईले बुझ्नु पर्यो एन्टी क्लकवाइज फुल अनि हाफ यहाँबाट आउनु पर्यो यसरी आउनु पर्यो कहाँ छ हेर्नुस् त अप्सनको कहाँ देख्नुहुन्छ तपाईहरुले अप्सनको कहाँ देख्नुहुन्छ यो लाइन यसको मिनिङ बुझ्नुस् कि यो लाइन कसरी गारै छ भने एन्टी क्लकवाइज 135 डिग्री गएको रहेछ है अन्जन गुड भाइ 135 डिग्री एन्टी क्लकवाइज गएको रहेछ भने यो एरो चाहिँ क्लकवाइज 90 डिग्रीमा गएको रहेछ थ्यांक यू एभ्रीवन ठीक छ यसरी गर्नु होला सिम्पली हाफ फुल भनेर भन्नुस् वा क्लकवाइज एन्टी क्लकवाइजको सिस्टम बुझ्नुस् आखिर कुरा उस्तै नै हो कन्सेप्ट ठुलो कुरा हो ठीक छ अब त्यसपछि नेक्स्टमा जानुस् नेक्स्टमा यो क्वेशन नम्बर 15 क्वेशन हो यो क्वेशन हामीले केस अफ बिट्विनमा हरेक ठाउँमा कहिले पनि नछोडिकन गराउने क्वेशन हो नम्बर फरक हुन सक्छ नाम फरक हुन सक्छ यसमा अरु नयाँ कुरा भन्ने छैन यसमा थोरै मैले टाइप गर्दा पनि केही कुरा छुटाएँ कि जस्तो लाग्यो म हेरिहाल्छु एउटा लहरमा विजय ओके उपेन्द्र थ्यांक यू भाइ एउटा लहरमा विजय अगाडिबाट 14औं स्थानमा छ एउटा लहर छ रे एउटा रोमा विजय कहाँबाट अगाडिबाट 14औं स्थानमा छ उक्त लहरमा जीवन पछाडिबाट 17औं स्थानमा हो ठीक छ
जीवन पछाडिबाट 17औं स्थानमा छ। 48 जना मानिस भएको उक्त लहरमा मदन, एउटा लाइन छुटेको छ यहाँ तिमी, मदन विजय र जीवनको ठिक बीचमा पर्छ भनेको है, क्वेसनले त्यहाँ छुटेको छ टाइप गर्दा। मदन विकास र जीवनको ठिक बीचमा मदन छ भनेपछि मदन यहाँ छ, यसरी कुरा बुझ्नुस्। 48 जना विद्यार्थी भएको लहर हो भने 48 जनामा तपाईलाई थाहा छ 14 र 14 28 3 31 31 जना भनेको जीवन र विजय गरेर अगाडि र पछाडिको पोजिसन आइसकेको छ। थ्याङ्क यू भाइ। यसको मिनिङ 87 17 17 विजय र जीवनको बीचमा, विजय र जीवनको बीचमा 17 जना छन्, तर मदन बीचमा छ भने मदन एउटा मान्छे हो, 16 जना भए। बीचमा छ भने के गर्नुस्, सिधा यसलाई 2 ले डिभाइड गर्नुस्, 8 8 भइहाल्छ। यहाँ 8 यहाँ 8। क्वेसनले खास सोधेको के हो त भन्दा विजय र मोहन, मदन, यो मदन है, MADN मदन, विजय र मदनको बीचमा कति जना विद्यार्थी होलान् भनेको छ। विजय र मदनको बीचमा कति रहेछन् त 8 जना रहेछन् है। सिम्पली केस अफ बिट्विनको क्वेसन दिँदै गर्दाखेरि यो टोटल सम र यो इलिमेन्ट, यो यसको सम सानो छ भने पहिला यसको डिफरेन्स गरिदिने र 17 आउँथ्यो, एउटा मान्छे बीचमा छ 1 घटाउने अनि 2 ले भाग गर्ने, यसै माइन्डले पनि गर्न सकिन्छ भनिएको थियो। सायद लाग्छ धेरैले राम्रो गर्नु भएको छ। ओके, त्यसपछि यो क्वेसन भने कस्तो छ भने सुन्नुस् है, तपाईलाई एउटा कुरा स्पष्ट गर्छु। यो क्वेसन ठ्याक्कै राइट क्वेसन नआएको हुनाले यसको ठ्याक्कै राइट आन्सर चित्र यहाँ बनाउन सकिएन। लाग्छ यही आन्सर आएको हो, यो क्वेसन आएको ठ्याक्कै यही हो या होइन, सायद यो होइन जस्तो छ। ठ्याक्कै यसको राइट क्वेसन नपाएको हुनाले यस्तै एउटा केही प्याटर्न टुक्राहरूबाट कलेक्सन गरेर बनाउने चाहिँ आएको थियो, यही क्वेसन चाहिँ होइन। यो क्वेसन भइदियो भने त तपाईको यो प्याटर्न भर्ने हो, यसरी यहाँ लाने हो। सायद तपाईलाई त्यो टुक्रा दिएर कुन बन्छ भन्ने सोधिएको थियो होला भने त्यति बेला तपाईको यस्तै प्याटर्नको एउटा अप्सन थियो, त्यहाँबाट बन्थ्यो। यो हामीले ठ्याक्कै त्यति बेला राइट नपाएको हुनाले यो फिगर बनाइसकेपछि है छैन बाबु हो, यो ठ्याक्कै छैन है, यसमा छोडिदिनुस्। मैले यो क्वेसन अनुसार यो ठिकै छ। मलाई दुईटा क्वेसनमा थोरै शङ्का लागेको हो, किनकि हामीले बनाउँदै गर्दाखेरि विद्यार्थीले आफ्नो याद गरेर दिनुभएको थियो नि त, र त्यो ठ्याक्कै क्वेसनहरू हामीले पाएनौँ। त्यही भएको हुनाले अहिले यही बुझ्नुस् कि यसमा तपाईले राइट क्वेसन मैले फाइन्ड आउट पत्ता लगाइसकेपछि आउने शनिबार नै ती क्वेसनहरूलाई त्यहाँ राख्नेछु, त्यसमा समस्या नमान्नु होला। अहिले यो फिगर बनाइसकेको हुनाले फेरि अर्को त्यसमा ओके ओके ल ल ओके, यो ठ्याक्कै मिलेको छैन है बाबु। यो क्वेसन नम्बर 16 को एन्सर अहिले यो भयो र लोकसेवा आयोगमा आज सोधेको क्वेसनसँग यो एक्ज्याक्टली म्याच भएको छैन भन्नुभएको छ। ओके, डोन्ट वरी, केही छैन, त्यसलाई हामी नेक्स्ट स्याटरडे त्यो क्वेसन म खोजेर एक्जाममा राखिदिनेछु। थ्याङ्क यू सो मच है त ल ओके। त्यसपछि क्वेसन नम्बर 17 मा एउटा दुईटा क्वेसनमा त्यस्तो भएको थियो बनाउँदै गर्दाखेरि विद्यार्थीहरूले धन्न यति सम्झिनु भएको हो। यति धेरै माइन्ड छ हाम्रो विद्यार्थीहरूको, मेहनत गर्दाखेरि त धेरै कुराहरू हुन्छ। क्वेसन सम्झेर आउनु भनेको ठुलो पावर हो के, जस्ट क्वेसन सम्झेर आउनु भनेको धेरै ठुलो कुरा हो। ल हेर्नुहोस्, हामी त विद्यार्थीले भनेको क्वेसन यहाँ लेखेर भन्छौँ, ठुलो कुरा होइन। क्वेसन सम्झिनु भनेको धेरै राम्रो कुरा हो, धेरै पावर, धेरै ठुलो क्यापेसिटी हो। यति क्यापेबल मान्छेहरूले नसक्ने भन्ने हुँदैन। सम क्रिकेट प्लेयर्स आर टेनिस, हेर्नुहोस् त टेनिस प्लेयर्स रे उपेन्द्र, गुड बाबु, भेरी गुड। सम क्रिकेट प्लेयर्स आर टेनिस प्लेयर्स भनेको, थ्याङ्क यू भाइ अञ्जन। सम क्रिकेट प्लेयर्स आर टेनिस प्लेयर्स, ठिक छ, टेनिस प्लेयर्स। सम क्रिकेट प्लेयर्स भनेको टेनिस प्लेयर्स, सम भनेको केही कुरा गर्दै। सम टेनिस प्लेयर्स आर हकी प्लेयर्स, सम टेनिस प्लेयर्स आर हकी प्लेयर्स। सम टेनिस प्लेयर्स भनेको रहेछ त भन्दा हकी प्लेयर्स रहेछ हो, हकी प्लेयर्स रहेछ। यसमा यो लजिकल भेन डायग्राम पनि मिल्ने। सिलोजिजम भनेको हुन्छ, सिलोजिजम भनेको खासै लजिकल भेन डायग्राम भित्रै पनि कुराहरू राखेर गराइने टपिक हो। यो टाइपको क्वेसन थियो। अनि फेरि के भन्छ, नो क्रिकेट प्लेयर आर हकी। क्रिकेट र हकी चाहिँ के छैन, कुनै पनि कमन छैन, ठिक छ, कुनै पनि कमन छैन। सो यो नै आन्सर हो। हिजो हुने कुरा भएन के अरे। अर्को तिनटैमा हुँदै हुँदैन, एउटा नो भन्ने बित्तिकै, सम भन्ने बित्तिकै एउटा भित्र अर्को हुँदैन। सामान्य कमन सेन्सले पनि मिलाउन सकिने थियो, ठिक छ है। ल यसमा यो हेर्नुहोस् त, मिरर इमेज निकाल्नुहोस् त, मिरर इमेज निकाल्नुहोस् त।
यो कुनै विद्यार्थीले यो बिचकोलाई थोरै छड्के साइड बनाएर पठाउनु भएको थियो सर्कल, कसैले स्ट्रेट पठाउनु भएको थियो, म कन्फ्युजन भयो, मैले यो बनाइदिएँ। जे भए पनि सिम्पली मिरर इमेज कुरा त हो नि है, मिरर इमेज कुरा हो, केही समस्या छैन। लेफ्टको राइट हुने, राइटको लेफ्ट हुने हो। यदि बाइ द वे मानौँ एउटा इलिमेन्ट यता जान्थ्यो भने पनि हामीलाई समस्या कुरा हुन्थेन, यता भएको इलिमेन्ट यता आउँथ्यो, सिफ्टिङ हुने हो, समस्याको कुरा भएन। ओके, थ्याङ्क यू, राइट एन्सर दिनुभएको छ, थ्याङ्क यू एभ्रिवन, थ्याङ्क यू सो मच। यसमा पहिला मैले यो जुन लाइन छ यो त चेन्ज हुने भएन, किनकि राइट टु लेफ्ट भनेको यताका इलिमेन्टहरू चाहिँ यता जाने भयो। हेर्नुहोस्, यो इलिमेन्टहरू चेन्ज हुने भयो, यो इलिमेन्ट यहाँ जाने भयो, यो पनि सर्कल यहाँ जाने भयो, यो सर्कल चाहिँ यहाँ जाने भयो के। यस्तो खाले खोज्नु पर्यो, दुईटा उता, तर मिलेर जाने हो नि फेरि यसैको अपोजिटमा जाने हो ठ्याक्कै। यसमा त तल बटमबाट छ, यहाँ छ, यो त सिक्वेन्स मिल्दैन, यो त मिल्दैन, यो पनि मिलेन भने त क्लियरली के हो, यसको ट्याक्कै सिस्टममा यो गयो, यसको उसमा यता गयो, यताको यता आयो। राइट टु लेफ्टको कन्सेप्ट भएको छ, यही हो मिरर इमेज भनेको है। मिरर इमेज भनेको के रहेछ त, राइट टु लेफ्टको कन्सेप्ट हो। त्यो अनुसार यसरी क्वेसन यहाँ गरिएको छ, लाग्छ सबैले मिलाउनु भएको क्वेसन हो यो पनि है। थ्याङ्क यू सो मच। अब त्यसपछि हेर्नुहोस् त, हो यो क्वेसनमा भने तपाईलाई यहाँ मैले यो टाइप गरे पनि यो मलाई यसरी विद्यार्थीले पठाउनु भयो, यसमा थोरै चेन्ज रहेछ के। यो भाषाको हुनाले तपाईलाई मैले यसमा क्वेसन ठ्याक्कै यही क्वेसनले पनि आन्सर त दियो, उहाँले जोडेर गरे हिसाब मलाई क्वेसन पठाउनु भयो, तर यसको वास्तवमा राइट क्वेसन नै के हो भन्दाखेरि यसमा यस्तो रहेछ के। सिम्पल यो हेरेर पनि आउने आन्सर त्यही नै हो, पारस थिए बाबु, हो त्यसरी रहेछ। सिम्पल यो क्वेसन कस्तो भने एक्जामै आएको थोरै पछि मैले यताउता भर्खर देख्दाखेरि के देखेँ भने आखिर यसले दिने पनि आन्सर त्यही नै हो, पारस नै आउँछ। विद्यार्थीले पठाउँदाखेरि थोरै यसरी वर्ष जोडेर पठाउनु भयो, तर क्वेसन चाहिँ अर्कै यसरी सोधेको रहेछ कि। क्वेसन कस्तो छ भने म पढ्छु है त, जस्तो क्वेसन यहीलाई पढेको होइन है, यसरी बुझ्नुहोस्। क्वेसन यसरी गरे पनि आउने आन्सर त पारस नै हो, आउँछ नै। जे भाषा थियो त्यही भाषा नै मैले अहिले भर्खरै पत्ता लगाएँ, यो पाएको छु, त्यही अनुसार मैले यहाँ पढ्छु। क्वेसन यस्तो छ, रमन सीताभन्दा 7 महिना कान्छो छ, ठिक छ। रमन सीताभन्दा 7 महिना कान्छो, यसको मिनिङ सीता जेठो हो, सीता जेठो छ, ठिक छ। यो सीता, सीता, अनि यो रमन, रमन है, यो रमन हो, रमन। अनि भने विकास पारस भन्दा 4 वर्ष कान्छो छ, ठिक छ। विकास पारस भन्दा 4 वर्ष कान्छो, यो पारस हो भने पारस कहाँसम्म जान्छ मलाई थाहा छैन है। पारस यो हो भने, पारस यो हो भने विकास के छ 4 महिना कान्छो, विकास अझै कम हुनु पर्यो, विकास यो हो, विकास यो हो, विकास यो हो। जब रामको जन्म भयो विकास 2 महिनाको थियो रे। रामको जन्म हुँदा विकास 2 महिना भन्नुको मिनिङ त राम अझै होचो मान्छे रहेछ, ठिक छ। सरी, अझै कम उमेरको मान्छे रहेछ। रामको जन्म हुँदा विकास 2 महिनाको थियो भन्दा राम भन्दा धेरै उमेर विकासको छ। तर यो रमन र सीता पारसको रिलेसन खुलेको छैन। तर यहाँ के भनेको छ हेर्नुहोस् त, पारस 5 वर्षको उमेर समूहमा पर्छ रे, पारस 5 वर्षको उमेर समूहमा पर्छ रे, पारस 5 वर्षको उमेर समूहमा पर्छ भन्छ। रमन 6 वर्षको उमेर समूहमा पर्छ रे, भनेपछि क्लियरली रमन यो भन्दा धेरै उमेरको रहेछ। रमन 6 वर्षको उमेर समूहमा पर्छ भन्ने बित्तिकै यसरी बुझ्नुहोस् कि सीता त यसै रमन भन्दा धेरै उमेरको मान्छे, किन क्वेसन सुरुमै भन्छ रमन सीता भन्दा 7 महिना कान्छो भनेपछि त सीता भनेको त 6 वर्ष 7 महिना हो, 6 वर्ष यसमा 6 वर्ष 7 महिना हो, 6 वर्ष 7 महिनाको मान्छे हो। यो अनुसार विद्यार्थीले यहाँ पठाउनु भएछ, सिम्पली डाटा एक्ज्याक्ट यो मैले पढेँ। अब क्वेसन के छ हेर्नुहोस् त, क्वेसन के सोधेको छ भने, क्वेसन एक्जाममै सोधेको के भाषा रहेछ भने रमन 6 वर्ष उमेरसम्म पर्छ, निम्न मध्ये बीचमा को पर्छ भनेको छ। एमा पारस दिएको रहेछ है एक्जाममा, निम्न मध्ये बीचमा को पर्छ भनेपछि त सबभन्दा डाउन कम उमेरको मान्छे राम भयो, त्यो भन्दा अलि धेरै उमेर हुने विकास, त्यो भन्दा पारस, रमन, सबभन्दा धेरै उमेर सीता। बीचमा को पर्छ त भन्दा पारस पर्छ। हेर्नुहोस् त, बीचमा पर्ने को रहेछ भन्दा पारस रहेछ है।
बीचमा पर्नेको रहेछ त पारस नै रहेछ, बीचमा पर्ने पारस नै रहेछ, बीचमा पर्ने पारस नै रहेछ। यसरी गर्ने। आखिर यो पढे पनि आउने कन्क्लुजन त त्यही हो, तर यहाँ माथिका नम्बरहरू थोरै महिनाहरू चेन्ज भएको रहेछ। वास्तविक क्वेसन मैले यो पढेँ। आखिर हामीले कम्पेरिजन गर्ने सर्टेस्ट, तलेस्ट, हेभिएस्ट, लाइटेस्ट त्यस्तै कुरा हो। मैले आज बिहान नासुलाई पनि गराएको क्वेसनमा कम्पेरिजन गर्ने क्वेसन गराएको थिएँ बिहान क्लासमा, फिडब्याक क्लासमा। ओके, यसरी बुझ्नुहोस् है, मैले भनेको कुरा राइट क्वेसन पढ्दिएँ र त्यो अनुसार आन्सर गरिदिएँ, तपाईँलाई आइडिया छ। अब अन्तिम क्वेसनमा हेर्नुहोस् त। अन्तिम क्वेसन यस्तो छ, अन्तिम क्वेसनमा बी को 5 किलोमिटर पश्चिममा ए छ भन्छ। थ्याङ्क यू बाबु। बी को 5 किलोमिटर पश्चिममा ए छ अरे। क्वेसनले भनेको ठ्याक्कै हामीले राम्रोसँग कुरा बुझ्नुपर्छ। पहिलो काममा के बुझ्नु पर्यो भने क्वेसनले भनेको बुझ्नु पर्यो पहिला भाषामा है। यो बी जुन छ, बी को 5 किलोमिटर पश्चिममा ए छ अरे। यो बी हो भने बीबाट 5 किलोमिटर कता पश्चिममा, 5 किलोमिटर पश्चिममा को छ अरे ए छ भन्छ क्वेसनले, ए छ भन्छ। बी को 2 किलोमिटर उत्तरमा सी छ, बी को 2 किलोमिटर उत्तरमा को छ अरे सी छ अरे। 2 किलोमिटर उत्तरमा गइसकेपछि सी को 2 किलोमिटर पूर्वमा डी छ, सी को 2 किलोमिटर पूर्वमा गयो भने डी आउँछ अरे पूर्वमा। डी को 2 किलोमिटर दक्षिणमा ई छ, डी को 2 किलोमिटर दक्षिणमा ठ्याक्क 2 बराबर हुनु पर्यो, दक्षिणमा ई छ। यो ठ्याक्क लेभलमा छ है, यो तीनटा लेभलमा आयो। हेर्नुहोस् त, यो लेभलमा आयो तीनटा। अब क्वेसनले तपाईँलाई के भनिरहेछ भन्नुहोस् त, कुन कुन व्यक्तिहरू एउटै लाइनमा बसेका छन् भन्छ। एउटै लाइनमा बसेको छ भन्छ। यहाँ 3 जना दिएको हुनाले 3 जना केस हुनु पर्यो, ए बी र ई। एउटा लाइनमा को छ त भन्दा ए बी र ई छ। ए बी भनेको एउटा लाइनमा छन्, यिनीहरू एउटा स्ट्रेट लाइनमा छ है। ए बी र ई के छ, एउटा स्ट्रेट लाइनमा छ। ए बी र ई, ए बी एउटा स्ट्रेट लाइनमा छ। ल, यो डिरेक्सन पोजिसन सम्बन्धी क्वेसनहरू पनि तपाईँलाई मैले 3 हप्ता अगाडि नासुलाई गराएको थिएँ। ए को 2 किलोमिटर पूर्वमा, उत्तर पूर्वमा, उत्तर पश्चिममा, दक्षिण पश्चिममा भनेर यस्ता खाले क्वेसनहरू हामी गराएका थियौँ। ठ्याक्कै त्यही कन्सेप्टले यसलाई ह्यान्डल गर्ने क्वेसन हो। धेरैले मिलाउनु भएको छ र यसरी नै हामीले आजको तपाईँलाई सोधेको क्वेसनहरू गऱ्यौँ। तपाईँहरूलाई एकदमै लागेर एउटा रिजल्ट के बुझ्नुभयो भने हामीले जति पनि क्वेसनहरू गऱ्यौँ एक्जाममा धेरैलाई क्वेसन आज अप्ठ्यारो लागेर बिगार्नु भएको पक्कै छैन, मात्रै टाइम म्यानेजमेन्टको कुरा रह्यो होला। त्यो मात्र कमजोरी एउटा हो कि तपाईँले रेगुलर एक्जाम एटेम्प्ट गर्नु भएन, क्वेसन मात्रै युट्युब लाइभमा हेर्नुभयो, एन्सर मात्रै हेर्नुभयो, तपाईँले त्यही मात्रै गर्नुभयो, दिनभरि लगाएर मिलाउनु भयो, तर तपाईँले समयको ख्याल कहिले पनि गर्नु भएन। समयलाई एकदमै ध्यान दिएर तपाईँसँग हरेक क्वेसनको एक्जामकै टाइम राखेर प्र्याक्टिस गर्नुहोस्। तपाईँले एक्जाममा झन्डै पाउने 1 मिनट समय एभरेज हो भने बढीमा त्यही समय राख्नुहोस्। 50 वटा क्वेसनलाई 45 मिनट घडी हेरेर तपाईँ आफै प्र्याक्टिस सेट पनि त्यसरी गर्नुभयो भने साँच्चै तपाईँ ढिलो चाँडो राम्रो गर्ने कुरामा कुनै शङ्का हुँदैन। यसरी नै अभ्यास गर्नुहोला, राम्रोसँग प्र्याक्टिस गर्नुहोस्, मेहनत गर्नुहोस्, सक्नुहुन्छ। रेगुलर अभ्यास गर्नुहोस्, एनर्जेटिक ढङ्गले लाग्नुहोस्। अब छोड्ने कुरा छैन। अझै राम्रो बनाउने र कसरी अझै एट्र्याक्टिभ बनाउन सकिन्छ, कन्फिडेन्ट लेभल कसरी बढाउन सकिन्छ भन्नेलाई विशेष ध्यान दिएर अगाडि बढ्नु होला। फेरि पनि तपाईँलाई फेरि शुभकामना भन्न चाहन्छु। अझै फर्दर अगाडि बढ्ने प्रोसेस नरोकियोस् र झन्डै एउटा जोस, एउटा एनर्जी आओस्, यति नै म भन्न चाहन्छु है। राम्रोसँग गर्नु होला, पढ्नुहोस्। ल माधव सर। ओके, थ्याङ्क यू भेरी मच सर, थ्याङ्क यू सो मच। थ्याङ्क यू सर। थ्याङ्क यू सो मच सर। ओके, आज हामीले कोसिस गऱ्यौँ कि यो आजको जुन लोकसेवा आयोगले जुन नायब सेवा पदमा जुन प्रश्न सोधेको थियो र त्यो प्रश्नको प्रश्नोत्तर सेसनको लागि आज हामीले केही ताकि तपाईँलाई भोलि प्रश्न पनि र त्यसको उत्तर पनि हेर्न सजिलो होस् भन्ने दृष्टिकोणले आजको यो प्रश्नोत्तर सेसन राखेको थियो। आई होप तपाईँलाई केही पक्कै पनि हेल्प गर्यो होला र थ्याङ्क यू सो मच। र प्रश्न पनि अहिले त लोकसेवाको प्रश्न पनि आई थिङ्क कि सी भएको प्रश्न पनि आइसकेको छ। यो संस्थागत रूपमा हामीले बाहिर भेटियो भर्खरै कतिपय स्टुडेन्टको फेसबुक पेजमा र अहिले भेटिन्छ कि सीको प्रश्न भेटिएको छ र तपाईँहरूले प्रश्न पक्कै पनि अहिले भेटिसक्नु होला र आफूलाई र त्यो प्रश्नलाई समाधान गर्ने
र त्यसको आन्सर पनि पक्कै पनि पत्ता लगाइसक्नु होला। कतिपय प्रश्न त यहाँ आइक्यूको हामीले यहाँ गरि नै सक्यौँ र त्योभन्दा बाहेकका अन्य प्रश्न पनि तपाईँहरूले फेसबुक पेज मार्फत भेट्नुहुनेछ। थ्याङ्क यू सो मच, सबैलाई धन्यवाद। थ्याङ्क यू सो मच युट्युबमा र जुममा जोडिनु भएका सबै विद्यार्थी सहजलाई धन्यवाद। आजको यो भिडियो हामीले मूलतः छोटो समयमा 8:15 बजी जानकारी गराएर यो क्लास सुरु गरेका थियौँ। कारण चाहिँ भोलि पछि तपाईँलाई पछि हेर्न सहज होस् भन्नको लागि युट्युब र फेसबुक मार्फत लाइभ गरिदिएका थियौँ ताकि हेर्न सहज होस् भन्नको लागि। थ्याङ्क यू सो मच शङ्कर सर, थ्याङ्क यू सर, लगायतका सबै सहभागीहरूलाई विद्यार्थी सबैलाई धन्यवाद। तपाईँको नतिजा राम्रो आओस् त्यसको लागि पनि शुभकामना छ। थ्याङ्क यू भेरी मच, धन्यवाद। थ्याङ्क यू।